नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 3 गते मंगलबार तदनुसार 15 फेब्रुअरी सन् 2022 का लागि प्रस्तुत गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैं 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं विघ्नहर्ता भगवान गणेशको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रौं सः भौमाय नमः। ओम गं गणपतये नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। रक्तो रक्ताङ्गरागांशुककुसुमयुतस्तुन्दिलश्चन्द्रमौलिर्नेत्रैर्युक्तास्त्रिभिर्वामनकरचरणौ बीजपुरान्तवासः। हस्ताग्राक्लिप्तपाशाङ्कुशरदवरदो नागवक्त्रो हि भूषो देवः पद्मासनो वो भवतु नतशुरो भूतये विघ्नराज। देवः पद्मासनो वो भवतु नतशुरो भूतये विघ्नराज। भगवान गणेशको वन्दना गरिएको यस स्तुति श्लोकको अर्थ हुन्छ, जो रक्तवर्णको शरीरले युक्त हुनुहुन्छ, जसको रातै रङका अङ्गराग वस्त्र र पुष्पहार धारण गर्नुहुन्छ, जो लम्बोदर हुनुहुन्छ, जसको मस्तकमा चन्द्रमुकुट छ, जसका 3वटा आँखा छन् र हात खुट्टा ससाना छन्, जसको सुँडको अग्रभागमा पास, अंकुश, दन्त तथा वरद मुद्रा सुशोभित छन्, जसको मुखमण्डल हात्तीको जस्तो छ एवं सर्पमय आभूषण धारण गर्नुभएको छ, ती कमलको फूलको आसनमा विराजमान समस्त देवगणका आराध्य विघ्नराज भगवान गणपति हजुरहरूका निमित्त सदैव कल्याणकारी बन्नुहोस्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द। आजको राशिफलको नयाँ अङ्कमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज फाल्गुन 3 गते तदनुसार 15 फेब्रुअरी गतेर तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने शुभाकांक्षा शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मंगलबारको दिन यो मंगल ग्रहको विशेष दिन हो। मंगल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। मंगल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेका लागि आफ्नो राशिको मालिक मंगल ग्रह, इष्ट देवता भगवान गणेश वा हनुमानजी, शुभ दिन मंगलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रंग गुलाबी, अशुभ रंग हरियो, शुभ अङ्क 1, 5, 8 र अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेका लागि कार्तिक महिना मेष राशिको चन्द्रमा मघा नक्षत्र आइतबार नन्दा अर्थात् परेवा षष्ठी र एकादशी तिथि मेष लग्न दिनको प्रथम प्रहर घात मानिन्छ भने वृश्चिक राशि हुनेहरूका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार नन्दा तिथि अर्थात् परेवा षष्ठी र एकादशी तिथि वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय नियम छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो
मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फुल, रातो कपडा वा सक्खरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुष्य अर्थात् तिष्य नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिश्चर ग्रहको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्दशी। यस तिथिलाई रिक्ता र उग्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शङ्कर र भगवती दुर्गा। आजको दिन आशुतोष भगवान शिवको भक्तिभाव र उपासनाबाट मनुष्यले समस्त ऐश्वर्य, सन्तान सुख र धनधान्य प्राप्त गर्दछ भन्ने विश्वास गरिन्छ। त्यस्तै माता दुर्गाको कृपा प्राप्त हुँदा शत्रुनाश, भयमोचन र ऋणादिबाट उन्मुक्ति हुन्छ भन्ने मान्यता छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त समेत कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 3 गते मङ्गलबार, तदनुसार इस्वीसन 2022 फेब्रुअरी महिनाको 15 तारिक, साके 1943, नेपाल सम्वत 1142 सिल्ला अथवा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री पशुपतिनाथको छाया दर्शन। आजको मुहुर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, गृह वास्तु जुरेको दिन र कलश चक्रको। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष चतुर्दशी तिथि बेलुका 9:37 त्यसपछि पूर्णिमा तिथि। पुष्य अर्थात् तिष्य नक्षत्र दिउँसो 1:56 त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। सौभाग्य योग बेलुका 9:42 त्यसपछि शोभन योग। सुरुमा गरकरण बिहान 8:58 त्यसपछि वाणिज्यकरण बेलुका 9:37 अन्तिममा बिष्टि अर्थात् भद्राकरण। भद्राको बास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम बेलुका 9:37 त्यसपछि वायव्य वार्सुल उत्तर दिशामा, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 6:43 सूर्यास्त साँझ 5:54 चन्द्रोदय साँझ 4:42 चन्द्रास्त भोलि बिहान 5:19 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:56 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट 12:56 देखि बिहान 7:26 भित्र जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट बिहान 7:26 देखि दिउँसो 1:56 भित्र जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट दिउँसो 1:56 देखि राति 8:20 भित्र जन्मेका बालबालिकाको नाम डी अक्षरबाट राति 8:20 देखि मध्यरात्रिपछि 2:44 भित्र जन्मेका बालबालिकाको नाम डु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आज दिउँसो 1:56 देखि अश्लेषा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 3:06 देखि 4:30 यो शुभबार बेलाको समय हो। यमघण्टा बिहान 9:31 देखि 10:55 यो चरबार बेलाको समय हो। गोलिककाल दिउँसो 12:19 देखि 1:42 यो अमृतबार बेलाको समय हो। कालबार बेला दिउँसो 1:42 देखि 3:06 रोगबार बेला बिहान 6:43 देखि 8:07 र साँझ 4:30 देखि 5:54 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको
दिउँसो 11:56 12:41 लाभ बार बेलाको दिउँसो 10:55 12:19 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पूर्णिमा व्रत, श्री स्वस्थानी व्रतको समापन, माघ स्नान, व्रत यम नियमादिको समाप्ति, माघ यात्रा, झापा किचक बधमा मेला, सिपुन्नी यो नेवारहरूले मनाउने पर्व। भोलिको मुहुर्त छ अग्निव्यास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। भोलि भद्रा रहेकाले भद्रा विचार गरी कार्य गर्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ। दिन र रात अर्थात् अहोरात्र कर्कट राशिमा नै चन्द्रमा रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा वृश्चिक राशिमा केतु, छैठौँ भावमा धनु राशिमा मङ्गल र शुक्र, सातौँ भावमा मकर राशिमा बुध शनिश्चर, आठौँ भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति, 11औँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। आफ्नो कार्यलाई अत्यन्त गम्भीरता र सचेतताका साथमा पुरा गर्ने प्रयास गर्नुपर्छ। त्यस्तो घटना घटित हुनेछ जसले तपाईँको प्रगतिको बाटो खोल्न सक्छ। शुभचिन्तक र अनुभवी व्यक्तिको विचारबाट प्रेरणा प्राप्त गरेमा तपाईँले आफ्नो जीवनशैलीमा सुधार गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले आफ्नो पठन पाठनमा अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। कुनै सम्पत्ति वा मोटर वाहन खरिद गर्ने कार्यक्रम छ भने एकपल्ट गम्भीर ढङ्गले सोच विचार गर्नु उचित हुन्छ। महिला वर्गले आफ्नो चरित्र र राखन धरनमा सतर्कता अपनाउनु उचित हुन्छ। नकारात्मक प्रवृत्तिका व्यक्तिबाट टाढा रहनु जायज हुन्छ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले घराइसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खर्खाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा लामो समयदेखि आफ्नो व्यवसाय वा कारोबारलाई नयाँ गति दिने मनसाय बनेको छ। आशाका पछि लाग्ने समय हो, तथापि कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन, नत्र फन्दामा पर्न सकिन्छ। जागिरीहरूका निमित्त बाध्यात्मक घराइसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ, तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छाएको परिणाम प्राप्त गर्न परिश्रम गर्ने समय छ। ठोस परिणाम हात पर्ने दिन त छैन, तर पनि प्रयास गरेमा ढिलो गरी कार्य सम्पादन हुनेछ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराश हुनुपर्छ, सचेत हुनुपर्छ। प्रेम जीवनमा सगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठुलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकाङ्क्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो।
हुनसक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त नोकर चाकर र कामदारसँग उचित समन्वय गरी काममा आफै खटेको जाति हुन्छ। समस्या वा झन्झटबाट टाढा जान सक्नुहुन्न, तर सानातिना समस्याले व्यापारिक कारोबारमा खासै प्रभाव पर्दैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा सँगै साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आर्थिक क्रियाकलाप सुचारू बनाउन प्रयास गरिनेछ। भौतिक साधन जुटाउन सकिनेछ। स्थायी वा दिगो कामको थालनी हुन सक्छ। शुभचिन्तकको सहयोगले टटकारो समस्याको समाधान हुने दिन हो। बलियो आत्मविश्वास भएकाले कतै लगानी गर्ने योजना छ भने तुरुन्तै कार्यान्वयन गर्नु ठिक हुन्छ। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने मौका छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ। चिन्तन र विचारका बलमा आफ्नो सर्कलमा इज्जत कायम गरिनेछ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ, अतः काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुने र गरेका कामबाट राम्रो आम्दानी हुने समय छ। कमाएको धन कि त सञ्चित हुनेछ वा आधारभूत खर्च टार्न उपयोग गरिनेछ। वन व्यापार वा कारोबार गर्नेका लागि चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अतिरिक्त धन प्राप्त हुनाले सोख पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिनेछ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्, तर चिसोले सताउन सक्छ, होस राख्नुहोला। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि उचित काममा सही निर्णय लिन सकिने सुन्दर दिन छ। कामको दबाव बढ्नेछ, तर आजको लगनशीलता र श्रमले पछि राम्रो फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने अवसर मिल्नेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। व्यस्त दिनचर्याका माझमा आजको केही समय धार्मिक वा आध्यात्मिक कार्यमा पनि बित्न सक्छ। यसबाट मानसिक शान्ति मिल्नुका साथै शारीरिक ऊर्जामा वृद्धि हुनेछ। समग्रतामा आज रमणीयता र आनन्दका साथमा समय बिताउँदै आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने अवसर पाइने दिन हो। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले विचार र योजनालाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो पर्नेछ। जुन काम गरे पनि अनुभवी र जान्ने बुझ्नेको राय लिई अघि बढ्नु ठिक हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन्छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्दैछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ।
गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि बाध्यात्मक खर्च बढ्ने दिन हो। तथापि विपरीत परिस्थितिमा पनि दाम, इनाम र प्रतिष्ठा कमाउन प्रयास गरिनेछ। नयाँ उपलब्धिहरू देखा पर्ने समय छ। विगतदेखि थालनी गरेको कुनै लक्ष्यलाई टुङ्गोमा पुर्याउने समय छ। त्यस्तै कुनै शुभ समाचार प्राप्त हुनाले मन प्रसन्न रहनेछ। फँसेको वा उधारोमा गएको धन उठाउन प्रयास गर्ने दिन हो। पारिवारिक आवश्यकताका वस्तु किनमेल गर्न सकिनेछ। नजिकका आफन्त वा सँगै साथीसँग मनमुटाव हुने दिन हो। त्यसैले आज आफ्नो अहङ्कार र क्रोधलाई नियन्त्रणमा राख्नु ठिक हुन्छ। 12औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मार्केटिङ, यातायात, व्यवसायी र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर नियम कानुनको व्यवस्था नगर्नुहोला, नत्र सरकारी कडी-कडाउको शिकार बन्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आम्दानीको वैकल्पिक मार्ग के हुन सक्छ भनी घोत्लिने समय हो। प्रयास गरेमा पहिले गरेका कामको पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झेर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। युवाहरूको सक्रियता देखिने कुनै पनि काममा संलग्नता जनाउँदा वा लगानी गरेमा समेत लाभ मिल्ने दिन हो। आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उगार्न सकिनेछ। तपाईँको आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ। माया, प्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा छोटो समयमा राम्रो उपलब्धि हात लागि हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्ने मनसाय बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त अनुभवीको सहायता लिएमा कारोबारमा देखिएका समस्या समाधान हुने दिन हो। तर नयाँ लगानीका लागि समय अनुकूल देखिँदैन। साथै कामदारहरूको गतिविधिमा पनि ध्यान दिनु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि रोकिएको काम बन्द र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो। तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो, चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइँदै र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि।
तुला राशि उनीहरूका लागि परिश्रम र मेहनतका बलमा लाभ उठाउन सकिने दिन हो। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यवसायीहरूले विगतको कमी कमजोरी र अनुभवलाई मूल्याङ्कन गरी भविष्य सुदृढ बनाउन प्रयास गर्ने दिन हो। परीक्षा र प्रतियोगितामा सहभागी हुनु छ भने सफल बन्न सकिनेछ। सरकारी काममा विशेष सफलता मिल्नेछ। समग्रतामा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। 10औं भावमा चन्द्रगोचर देखिन्छ। अत नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अत प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, ब्याज र बट्टाको काम, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धीले समेत सहयोग माग्दै तपाईँका सामु आइपुग्ने बाध्यता बन्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुट्टो आक्षेप बेहोर्नुपर्ने हुनसक्छ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि इच्छा, आकाङ्क्षा र लक्ष्य पूरा गर्न सकिने बलियो समय देखिन्छ। हाँके ताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा समेत लाभ पाउन सकिनेछ। धार्मिक सांस्कृतिक काम वा कुनै परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना काम दोहोर्याएर प्रयास गरेमा पूर्ण हुने समय हो। साथै नयाँ काम हात पार्ने मौका छ। याद गर्नुहोस्, आज भविष्य सम्झेर विशेष काम थालनी गरी जग बसाउने मौका हो। 9औं भावमा रहेको चन्द्रमाको प्रभावले दिन दुखी र वृद्धको सहयोग गर्दा भाग्य बढ्ने समय छ। आज कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित काम धन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठुलो काम बन्न सक्ने भाग्य वृद्धिको समय हो। नोकरी र सेवामूलक काम गर्नेका लागि तारिफयोग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा आम्दानीको मात्रा बढ्नेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाचस्पतये नमः गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि लगानी र दौडधुपको उचित मूल्य पाइँदैन। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बन्ने निश्चय भएको काम पनि अचानक बिचमा रोकिन सक्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यवसायमा देखिएका आर्थिक समस्या हल गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नुपर्छ। कसैको दबाब वा करकापमा गरेको कामले भविष्य बिगार्न सक्छ। सचेत हुनुपर्छ। जागिरीहरूका निमित्त अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा एकातिर आर्थिक कठिनाइको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ। अर्कोतर्फ घर परिवारबाट पनि खर्चवर्चको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यावहारिक जिम्मेवारीमा मात्र होइन,
आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्ने समय हो। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा भहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको उच्चारण यात्राका कारण मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्ने छ भने पनि आज र भोलि यी 2 दिन अझ बढी अध्ययन र चिन्तन गरी कार्यान्वयन गर्नु उचित हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर गरी आएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ। बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा समेत ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना समेत जाग्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मनज्ञ धन लाभ हुने र लटरी, चिट्ठा र उपहार नै पाउन सकिने सुन्दर दिन हो। अत दीर्घकालिक आम्दानी बढाउने कारोबारप्रति आकर्षित भएको जाति हुन्छ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गरेमा लाभ हुनेछ। आँखेताकेका काममा सफलता मिल्नेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन हो। त्यस्तै सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय पनि हो। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथै आत्मीय मित्रसँग एकान्तमा बसेर मनका कुरा गर्न सकिने गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। 7औं भावमा चन्द्र गोचर रहने हुँदा मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा धन वृद्धिको प्रयास र आन्तरिक सुखका मामिलामा जीवनसाथीको साथ सहयोग प्राप्त हुनेछ। कुनै उपकरण वा मनोरञ्जनका सामग्री खरिद गर्ने मनसाय बन्न सक्छ। त्यस्तै प्रियजनलाई उपहार समेत दिन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर व्यस्तताका बावजुद जीवनसाथीको इच्छा र रुचिलाई पनि ध्यान दिने समय हो। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको बेसो मिल्ने दिन छ। छात्र छात्राको कुरा गर्ने हो भने खेलबाड र मनोरञ्जनमा अल्मलिँदा अवसर गुम्ने खतरा हुन्छ। राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा सदाझै सामान्य दिन रहनेछ। तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। 6औं भावमा चन्द्र गोचर देखिन्छ। अत अन्जान व्यक्तिसँग व्यवहार गर्दा आफ्नो गोप्य कुरा सेयर गर्नु हुँदैन। साथै पुराना नकारात्मक कुरालाई वर्तमान जीवनमा हाबी हुन दिनु हुँदैन। त्यस्तै आज अरूका समस्या हल गर्ने हुँदा आफ्नो काम अधुरो रहन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य क्षेत्र, काठपाट, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर विभिन्न चुनौती र सङ्घर्ष झेलेर मात्र सफलता मिल्ने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्द्वीहरू मौका कुरेर बसेको देखिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ।
गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः मङ्गल ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि प्रेम जीवनलाई सार्थक तुल्याउने गजबको समय छ। गोपनीय ढङ्गले गरेका क्रियाकलापमा सफलता पाउन सकिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पारिवारिक वातावरण रमाइलो रहनेछ। पाहुनाहरूको आवागमनले सबैलाई खुसी र आनन्द तुल्याउनेछ। गृहस्थी जन्म सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। 5औं भावमा रहेको चन्द्रमाको प्रभावले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने वा विशेष ज्ञान लिने समय छ। उता घरमा छोराछोरीका माध्यमबाट प्रसन्नता प्राप्त हुने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा समस्त इच्छा र आकाङ्क्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले चिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्रछात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरू सबै नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 60 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा बादलका टुक्रा टाक्री देखिए पनि सामान्यतया मौसम सफा रहने सङ्केत छ। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागका कुनै कुनै स्थानमा हलुका हिमपातको सम्भावना रहेको छ। त्यस्तै भएर राति पनि प्रायः दिउँसोको जस्तै मौसम देखा पर्ने सम्भावना रहेको छ। तराई क्षेत्रमा लाग्दै आएको हुस्सु अब क्रमशः हट्दै जानेछ। आज पनि देशको मध्य तथा पश्चिमी तराईका केही स्थानमा हुस्सु लाग्ने सम्भावना देखिन्छ, तर दिन छिप्पिँदै जाँदा त्यस्तो हुस्सु वा कुहिरो हट्दै जाने सङ्केत छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।